घरमा टिभी छ तर साउन्ड चित्त बुझिरहेको छैन वा मस्त गीत सुन्नको लागि सस्तो दाममा राम्रो स्पिकर खोज्दै हुनुहुन्छ भनेदेखि भारतीय ब्रान्ड मिविका साउन्ड बार एउटा विकल्प हुन सक्छ। यो भिडियोमा म नेपाली बजारमा उपलब्ध मिविका दुईवटा साउन्ड बार S100 र S60 रिभ्यू गर्दैछु, जसबाट तपाईँले थाहा पाउनुहुनेछ कसका लागि कुन चाहिँ साउन्ड बार उपयुक्त हुन्छ भनेर। नमस्कार, म हरिजन थापा। यी दुई साउन्ड बारको मोडलले नै यो कति वाटको साउन्ड बार हो भनेर जनाउँछ, अर्थात् S100 भन्नाले चाहिँ 100 वाटको र S60 भन्नाले चाहिँ 60 वाटको। साउन्ड बार जति धेरै वाटको भयो उति चर्को आवाज बज्छ, तर यसो भन्दै गर्दाखेरि चाहिँ धेरै वाटको हुँदैमा साउन्ड स्तरीय हुन्छ भन्ने चाहिँ होइन। स्तरीय साउन्ड हुनका लागि चाहिँ साउन्ड बारमा कतिवटा स्पिकर छन्, तिनीहरूको प्लेसमेन्ट कस्तो छ, अनि उफर छ कि छैन, त्यसलाई कन्ट्रोल गर्ने अप्सनहरू कतिको उपलब्ध गराइएको छ, यी र यस्ता थुप्रै कुराहरूले चाहिँ भूमिका खेल्छन्। अब लागौँ S100 तर्फ। मेबी S100 को मूल्य चाहिँ भारतीय बजारमा 5,000 भारु छ भने नेपाली बजारमा चाहिँ 12,000 रुपियाँ पर्छ, जुन ठाडो हिसाब गर्दाखेरि चाहिँ अलिकति महँगो पनि लाग्न सक्छ, तर विभिन्न कर तथा राजस्वले गर्दा पनि भारतको दाँजोमा चाहिँ यहाँ 3-4 हजार रुपियाँ महँगो परेको हुनसक्छ। तैपनि बजेटका हिसाबले हेर्दा चाहिँ यो सस्तो साउन्ड बारहरूकै सूचीमा पर्न आउँछ। ठुलो कोठा अनि ठुलो स्मार्ट टिभी छ भनेदेखि S100 मोडलको यो साउन्ड बार पनि सानै लाग्न सक्छ, तर मजौलो खालको कोठा छ, सानो परिवार सँगै बसेर टिभी हेर्नुहुन्छ भनेदेखि चाहिँ 43-55 इन्चसम्मको टेलिभिजनको लागि चाहिँ यो उपयुक्त नै हुन्छ जस्तो मलाई लाग्यो, किनकि मिबी S100 को लम्बाइ 38 इन्चको छ। योभन्दा सानोको लागि चाहिँ मिबी S60 सुहाउँदो हुनसक्छ। लुक्सको कुरा गर्ने हो भनेदेखि चाहिँ यी दुवै साउन्ड बार उस्तै नै देखिन्छन्। बजेट अनुसार सस्तो भइकन पनि दुवै साउन्ड बार हेर्दाखेरि स्लिक, स्टाइलिस अनि प्रिमियम नै देखिन्छन्। मेटालिक फिनिस भएको हुँदाखेरि चाहिँ साउन्ड बार थोरै हेभी पनि लाग्न सक्छ, विशेष गरी S100 को कुरा गर्नुपर्दाखेरि चाहिँ S60 चाहिँ अलिकति हल्का छ, सँगसँगै यसको मास्तिरपट्टि चाहिँ मेटालिक बडी छैन, त्यो कारणले गर्दाखेरि अलिकति कोरिने समस्याहरू चाहिँ हुनसक्छ, त्यसैले अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुनसक्छ S60 को हकमा चाहिँ। टेबलमा राख्ने हो भनेदेखि चाहिँ तलपट्टि दिएको रबर जुन छ त्यसले चाहिँ स्क्र्याच हुनबाट यो दुवै साउन्ड बारलाई बचाउँछ। त्यस्तै टेलिभिजन वालमा माउन्ट गर्नुभएको छ भनेदेखि चाहिँ यसमा माउन्ट गर्ने अप्सन पनि दिएको छ, जसले गर्दाखेरि लुक्स र डिजाइन वाइज टेबलमा राखिएको होस् वा भित्तामा टाँसिएको टिभी नै किन नहोस्, जुनसुकै स्मार्ट टिभीसँग चाहिँ यिनको जोडी चाहिँ मजासँगले मिल्छ जस्तो मलाई लाग्छ। लम्बाइअनुसार हेर्दाखेरि चाहिँ S60 थोरै छोटो छ, यसको मतलब 32-40 इन्चसम्मको टिभीको लागि चाहिँ यो पनि ठिकठाकै हुन्छ होला। समग्रमा भन्दाखेरि बजेट अनुसार जे जस्तो डिजाइन अनि क्वालिटी यसमा उपलब्ध गराइएको छ त्यसलाई इम्प्रेसिभ नै मान्नुपर्छ। झट्टै हेर्दाखेरि यी दुवै साउन्ड बार उस्तै देखिए पनि यी दुई बीच भिन्नता हुने अवश्य पनि छ, जस्तो कि S100 को कन्ट्रोल बटन चाहिँ यहाँ माथिपट्टि छ तर S60 को चाहिँ यतापट्टि साइडमा दिएको छ। त्यसै गरी इनपुट पोर्टहरूको जुन प्लेसमेन्ट छ त्यो पनि अलिकति फरक छ, यसको अलिकति यो लेफ्ट साइडमा छ भनेदेखि यसको चाहिँ एकदमै सेन्टरमा राखिएको छ। सँगसँगै यो पोर्टहरूमा पनि एउटा चाहिँ अलिकति कम छ, S60 चाहिँ HDMI पोर्ट तपाईँले पाउनुहुन्न, यसमा चाहिँ तपाईँले HDMI पोर्ट पनि पाउनुहुन्छ। यसको अलावा अक्स केबल भयो, कोएक्सल र USB पोर्ट दुवैमा समान नै छ, साथमा वायरलेस कनेक्टिभिटीको लागि ब्लुटुथ 5.0 पनि दुवैमा उपलब्ध छ। भन्नुको मतलब मोबाइलमा वा ल्यापटपमा पनि साउन्ड बार तपाईँले कनेक्ट गरेर म्युजिक र मुभीको मजा लिन चाहिँ सक्नुहुन्छ। USB र अक्स केबल अथवा HDMI इनपुटमा जुन अडियो पाउँछौँ ब्लुटुथबाट कनेक्ट गरेर सुन्दाखेरि चाहिँ अलिकति सानो सुनिएको हो कि चाहिँ मलाई लागेको छ। विभिन्न इनपुट भन्दा पनि अहिलेको समयमा वायरलेस कनेक्सन नै लोकप्रिय बन्दै गएको छ, त्यसैले ब्लुटुथको पनि अलिकति लेटेस्ट भर्सन भइदिएको भए चाहिँ योभन्दा अझै बेटर क्वालिटी आउँथ्यो कि भनेर अपेक्षा गर्ने ठाउँ चाहिँ रहेको छ। त्यस्तै S60 चाहिँ HDMI पोर्ट नहटाएर S100 चाहिँ अप्टिकल अडियो इनपुटको अप्सन पनि उपलब्ध गराइएको भए चाहिँ साउन्ड बार अझै अब्बल हुने थियो, तर सस्तो बजेटमा ल्याइएको हुँदाखेरि यही मूल्यमा सबै कुरा अपेक्षा गर्नु चाहिँ त्यति उचित नहोला, तैपनि ती कुराहरू पनि समावेश भएको भए चाहिँ अझै बेस्ट चाहिँ हुन सक्थ्यो। दुवै साउन्ड बारमा 3 साउन्ड मोड दिएको छ, मुभी, न्युज र म्युजिक, जसले सामान्यतया हाम्रो आवश्यकतालाई पुरा गरिदिन्छ। फिल्म हेर्दा मुभी मोडमा अडियो सुन्नुभयो भनेदेखि चाहिँ सराउन्ड साउन्ड पनि सुन्न सकिन्छ, त्यस्तै न्युज मोडमा चाहिँ भोइस स्पष्ट सुनिन्छ, अनि म्युजिक मोडमा चाहिँ बेस अलिकति बढी आएको महसुस हुन्छ। मुभी मोड, न्युज मोड, म्युजिक मोड,
टेलिभिजन वा अन्य कतिपय महँगा साउन्ड बारमा चाहिँ एडप्टिभ भनेर सबै खालका कन्टेन्टहरू हेर्नको लागि उपयोगी साउन्ड मोड पनि दिएको हुन्छ, तर यी दुवैमा त्यो चाहिँ उपलब्ध छैन, जसको अभाव चाहिँ यो साउन्ड बार किन्नेहरूलाई हुनसक्छ। साथमा स्तरीय साउन्डको लागि मुभी हेर्दा एउटा अनि म्युजिक सुन्दाखेरि अर्को मोडमा स्विच भइरहनुपर्छ भने बेस वा ट्रेबल कन्ट्रोल गर्ने अप्सन पनि यसमा उपलब्ध छैन। यी बाहेक अरू खोट भने साउन्ड बारमा मैले खासै देखेको छैन। यद्यपि नर्मल साउन्ड बार भन्दा चाहिँ यो धेरै नै स्तरीय छ, किनकि यी दुवैमा सब उफर चाहिँ इनबिल्ट नै रहेका छन्। साउन्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ सिनेमेटिक खालको नै छ, दुवैलाई हामीले वायरलेस हिसाबले नै कन्ट्रोल गर्न सक्छौँ, अर्थात् यी दुवै साउन्ड बारलाई रिमोटबाट हामीले कन्ट्रोल गर्न सक्छौँ। रिमोट एकदमै नर्मल खालको छ, कनेक्टिभिटीको लागि छुट्टा छुट्टै बटनहरू दिएको छ, मोड चेन्ज गर्नको लागि होस् वा भोल्युम कन्ट्रोलको लागि पनि सजिलो नै छ। तर कस्टमर निड्स मोर भने जस्तै उपभोक्ताको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ रिमोट पनि इन्फ्रारेड सिग्नलको सट्टा चाहिँ ब्लुटुथवाला नै भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ हामीले साउन्ड बारको यहाँ सेन्सर दिएको छ, त्यो सेन्सरतर्फ यो रिमोटलाई देखाइरहनु पर्दैन थियो, अथवा यहाँ छेकिएको खण्डमा चाहिँ रिमोटले त्यति राम्रोसँगले काम गर्दैन, त्यस्तो खालको झन्झट चाहिँ हामीले बिहोर्नु पर्दैन थियो। त्यस्तै साउन्ड बारमा चाहिँ डिस्प्ले छैन, जसले गर्दाखेरि भोल्युम कति छ अनि कुन मोडमा चलिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनलाई गाह्रो पर्छ। त्यस्तै मोड सेलेक्सन पनि थोरै स्लो नै जस्तो मलाई लाग्यो, जुन यी साउन्ड बारमा मलाई लागेको अलिकति कमजोर पक्ष हुन्। यी दुवै साउन्ड बारमा चारवटा स्पिकर छन्, जसको ड्राइभर पनि समान नै छन्। S60 को चाहिँ अगाडिपट्टि मात्रै स्पिकर राखिएको छ भनेदेखि S100 चाहिँ स्पिकरको प्लेसमेन्ट अगाडिसँगै यता माथिपट्टि पनि छ, जसले गर्दाखेरि S100 अडियो चाहिँ S60 भन्दा स्तरीय सुनिन्छ। भारतमा बनेका यी साउन्ड बार किन्दाखेरि तपाईँले साउन्ड बारसँगै रिमोट कन्ट्रोल, त्यसमा लाग्ने AAA ब्याट्री, अक्स केबल, पावर केबल, वारेन्टी कार्ड र म्यानुअल पाउनुहुन्छ। साउन्ड बारको प्याकेजिङ पनि गतिलोसँगले नै गरेको मैले पाएँ, जसले गर्दाखेरि सुरक्षित रूपमा तपाईँको घरसम्म चाहिँ यो आइपुग्न खासै समस्या हुँदैन। अब समग्रमा भन्दाखेरि चाहिँ बजेट अनुसार यी साउन्ड बार स्तरीय नै छन्। थोरै बजेटमा साउन्ड बारको मजा लिन चाहनेका लागि चाहिँ यो उचित विकल्प बनेर आएको छ। जति पनि साउन्ड मोड र अप्सनहरू छन् मूल्यका हिसाबले यसलाई पर्याप्त नै मान्न सकिन्छ, तर यी साउन्ड बारमा लेटेस्ट ब्लुटुथ भर्सन अनि बेस र ट्रेबल कन्ट्रोल गर्न मिल्ने अप्सनसँगै एडप्टिभ खालको साउन्ड मोड पनि भइदिएको भए चाहिँ अझै धेरैको मन जित्न चाहिँ यो साउन्ड बार सफल हुन्थ्यो जस्तो मलाई लागेको छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। अन्य भिडियोसँगै हामी उपस्थित हुने नै छौँ। यो भिडियोबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।